यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईँहरूलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईँहरू माझ खाडीका चार राष्ट्र साउदी, दुबई, कुवेत र कतारमा रहेका नेपालीहरूको लागि अत्यन्तै खुसीको खबर लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण साउदी, दुबई, कुवेत र कतारमा धेरै कम्पनीहरू बन्द भइसकेपछि बाहिर राष्ट्रका नागरिकहरू भोकभोकै अल्पत्र परेका छन्। अल्पत्र परेका बाहिर राष्ट्रका नागरिकहरूलाई यी चार राष्ट्रले गर्यो यति ठुलो फैसला। यो भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समयको खाडी मुलुकको अपडेट अनुसार साउदी, दुबई, कतार र कुवेत सरकारले अझै फेरि लकडाउन लम्बिएमा एक एक महिनाको स्यालेरी दिन सक्ने समेत बताएको छ। खाना बस्नको लागि राम्रो व्यवस्था गरिने समेत पनि खुलाएको छ। नेपालमा वैशाख 15 खुल्ने भनेको लकडाउन फेरि वैशाख 25 गतेसम्म लम्बाइसकेपछि खाडी मुलुकमा अल्पत्र परेका नेपाली नागरिकहरूलाई र बाहिर राष्ट्रबाट रोजगारको सिलसिलामा आएका बाहिर राष्ट्रिय नागरिकहरूलाई पनि लकडाउन बढेमा एक एक महिनाको तनखा दिने समेत बताएको छ। त्यस्तै खाडी मुलुक र अन्य राष्ट्रहरूमा लाखौँको सङ्ख्यामा नेपालीहरू अल्पत्र परेका छन्। कोरोना भाइरसका कारण आफूले काम गर्ने कम्पनी बन्द भइसकेपछि आफू भोकभोकै बस्न परेको समेत बताएका छन्। त्यस्तै छिमेकी राष्ट्र भारतमा पनि हजारौँको सङ्ख्यामा नेपालीहरू कोरोनाकै कारण अल्पत्र परेका छन् र रोजगार विहीन भएर बस्नु परेको अवस्था समेत बताएका छन्। पछिल्लो समयको नेपाल अपडेट अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार भारतमा कोरोना सङ्क्रमण बढी देखिसकेपछि र नेपालमा पनि दिन प्रतिदिन कोरोना सङ्क्रमण भेटिन थालिसकेपछि लकडाउन लम्बाइएको समेत बताएका छन्। खाडी र अन्य राष्ट्रमा युरो कन्ट्रीमा अल्पत्र परेका नेपाली नागरिकहरूको लागि जेठ 3 गतेभन्दा पहिला हवाई उडान गर्न नसक्ने समेत बताएका छन् भने इन्टरनेसनल हवाई उडान जेठ 3 गते पछि मात्रै खुल्ने भएको छ। दर्शकबिन, तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ? के तपाईँ खाडी मुलुकमा अल्पत्र पर्नु भएको छ? के तपाईँ मलेसिया र अन्य राष्ट्रहरूमा अल्पत्र पर्नु भएको छ? तल कमेन्ट बक्समा गई आफ्नो समस्या कमेन्ट गर्न नभुल्नुहोला। फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँमा उपस्थित हुनेछु। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी।